विशेषतः पश्चिम र दक्षिणतर्फ जानलाई शुभ मानिन्छ र नयाँ काम शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त समय विचार गर्नु भएमा अझ फाइदा पनि मानिन्छ। यो जानकारी पछि पालो रहेको छ राशिफलको। मेष राशिलाई आज आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। अनावश्यक वादविवादमा परिने समय छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। प्रयत्न गर्दा कामका विघ्न बाधा पन्छाउन सकिनेछ। अपराह्न 3 बजेपछि स्थितिमा सुधार आउनेछ। उद्योग व्यवसायमा फाइदा उठाउन सकिनेछ। धन सङ्ग्रह गर्न सकिनेछ र नयाँ काममा हात हाल्ने मौका रहनेछ। वृष राशिलाई विभिन्न अवसर पाइने समय छ। तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। सहयोगी वा हितैषीजनले तपाईँको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। साँझतिर केही विवाद वा दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। धैर्य साथ निरन्तरको प्रयत्नले फाइदा पुग्ने देखिन्छ। मिथुन राशिलाई केही मात्रामा खर्च बढ्नेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्रा सम्भावना छ। आलस्य जाग्नेछ। काममा लगानी गर्नुपर्ने समय छ। सोचेको काममा अलिक विलम्ब हुन सक्छ। छरछिमेकमा केही असमझदारी बढ्ने सम्भावना छ र आफन्तबाट पनि टाढिनुपर्ने समय देखिन्छ। साँझबाट स्थितिमा सुधार आई रोकिएको काम सम्पादन हुने योग छ। कर्कट राशिलाई समय उत्साहवर्धक रहनेछ। आमदानी प्रशस्तै बढ्नेछ र उठ्नुपर्ने रकम हात लागे भने दिइन्छ। पितृधन समेत लाभ हुनेछ। कृषि कर्ममा भने सोचेको फाइदा अलि नउठ्न सक्छ। तापनि प्रयत्न गर्दा व्यापारमा प्रशस्त लाभ हुने देखिन्छ। दाम नाम र इनाम हात पार्ने बेला छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। अपराह्न 3 बजेपछि खर्च बढ्ने र काम बिग्रने सम्भावना छ। सचेत रहनुहोला। सिंह राशिलाई काममा मातापिताको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन पनि सकिनेछ। यस्तै दाम इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। सामाजिक कामको दायित्व बढ्नेछ र आमदानी पनि प्रशस्तै बढ्नेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्ने योग रहेको छ। व्यापारमा प्रशस्त फाइदा पनि देखिन्छ। कन्या राशिलाई आज धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइने समय छ। तर शारीरिक अस्वस्थता सम्भावना छ। सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ र सहयोगीहरूको साथ प्राप्त भए पनि काम पुरा नहुन सक्छ। यस्तै ठुलो सहयोगको आशा देखाउनेहरूले बिचमा धोका दिने सम्भावना छ। सचेत रहनुहोला। साँझतिर सामाजिक उत्तरदायित्व वहन गर्ने मौका आउनेछ। नयाँ काम र जिम्मेवारी हात पार्न सकिनेछ। तुला राशिलाई विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ। सवारीमा समेत सावधानी अपनाउनु पर्ने योग छ। स्वास्थ्यमा कमजोरी र उपचारमा धन खर्च गर्नुपर्ने समय छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद हुन सक्छ। प्रयत्न गर्दा अपराह्न 3 बजेबाट व्यावसायिक काम सम्पादन हुनेछन्। सहयोगीहरू जुटाउन अलि प्रयत्न गर्नुपर्नेछ। इष्टदेवको पूजा उपासना गर्नाले यहाँलाई फाइदा पुग्ने देखिन्छ। वृश्चिक राशिलाई दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिन सकिनेछ। व्यावसायिक यात्रा सम्भावना छ। दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने योग छ। आमदानी प्रशस्तै बढ्नेछ र आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। आज प्रेमको बन्धन कस्ने बेला छ। साँझतिर भने स्वास्थ्यमा अनायासै बाधा र काममा अवरोध आउने योग छ। सचेत रहनुहोला। धनु राशिलाई व्यापार तथा उद्योगतर्फ राम्रै फाइदाको योग छ। वैदेशिक यात्रामा पनि लाभ उठाउन सकिनेछ। सफलताका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने समय भने रहेको छ। शत्रुहरूको चलखेल बढ्नेछ र केही चुनौती सामना गर्नुपर्ने समय पनि छ। यस्तै आज प्रयत्न गर्दा मौकाको फाइदा भने लिन सकिनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा विजयी भइनेछ। साँझदेखि व्यावसायिक काममा राम्रो फाइदा उठाउने योग छ। मकर राशि।
मकर राशिलाई आफूलाई कमजोर भएको अनुभूति हुनेछ। खानपानको असावधानीले स्वास्थ्य पनि कमजोर बन्ने देखिन्छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखामा ध्यान दिन नसकिने समय छ। अपराह्न 3 बजेदेखि स्थितिमा सुधार आउनेछ। व्यापार व्यवसायमा फाइदा र अवरुद्ध काम बन्ने समय देखिन्छ। मुद्दा मामिलामा पनि विजय भइनेछ र प्रतिस्पर्धामा राम्रो फाइदा उठाउन सकिनेछ। कुम्भ राशि। कुम्भ राशिलाई विगतका निर्णयले काममा चुनौती आउने र न्यायबाट वञ्चित भइने योग छ। निर्णायक क्षमतामा कमी आउनेछ। दुविधामा परिनेछ। परिवारजनको सहयोगले फाइदा उठाउन सकिनेछ। पढाइ लेखाइमा ध्यान दिन नसकिने समय छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। यस्तै मातृधन पशुधन र जग्गा जमिनबाट भने सामान्य लाभ उठाउन सकिनेछ। मीन राशिलाई पराक्रम र काममा उत्साह जाग्नेछ। उद्योग र व्यापार व्यवसायमा विशेष फाइदा उठाउन सकिने योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आमदानी प्रशस्तै बढ्नेछ र सहयोगीहरूले काममा साथ दिनेछन्। सोचे जस्तै सफलता पाउन सक्नुहुनेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौती सामना गर्नुपर्ने देखिन्छ। अपराह्न 3 बजेपछि काममा बाधा र परिवारजनमा अलि असमझदारी बढ्ने सम्भावना छ। सचेत रहनुहोला र इष्टदेवको पूजा उपासना गर्नाले फाइदा पुग्ने देखिन्छ। हजुर, कार्यक्रम तपाईँको आजबाट आजका लागि बिदा हुने बेला पनि भएको छ र यहाँले आफ्नो राशिफल www.imageskhabar.com पनि हेर्न सक्नुहुनेछ। यो जानकारीका साथै म सञ्चालक लक्ष्मी कार्यक्रमबाट आजलाई आज्ञा चाहन्छु। शुभ बिहानी। नमस्कार।